म्याग्नेटिक पोटेन्शियल भन्ने कुरा चाहिँ कसरी डिफाइन भयो भन्दाखेरि जुन कुरा इलेक्ट्रिक फिल्डमा डिफाइन थियो त्यही कुरा चाहिँ म्याग्नेटिक फिल्डमा पनि डिफाइन हुन्छ भनेको इलेक्ट्रिक पोटेन्शियल इक्वल्स टु द नेगेटिभ अफ इलेक्ट्रिक पोटेन्शियल ग्रेडियन्ट हुन्छ भने भेक्टरमा आइसकेपछि पनि द्याट इज म्याग्नेटिक पोटेन्शियल H इज इक्वल टु द्याट इज नेगेटिभ अफ ग्रेडियन्ट अफ भेक्टर म्याग्नेटिक पोटेन्शियल। त्यही भएर -Vm भन्ने वर्ड आएको हो। भनेपछि इलेक्ट्रिक पोटेन्शियलमा जे कुरा हुन्थ्यो त्यो कुरा चाहिँ म्याग्नेटिक पोटेन्शियलमा पनि एनालगस भएको भएर हामीले -Vm भनेर डिफाइन गरेको हो। Therefore, this rule must be consistent with the Maxwell's equation. Therefore, अब del cross H equals to J जस्तो हामीले कर्ल पढ्ने बेलामा यहाँ के पढ्यौं त del cross H equals to J हुन्छ भनेर स्टोक्स थ्योरमबाट पढ्यौं। भनेको del cross H equals to J हुन्छ भनेपछि यो कुरा त यहाँ पनि त भ्यालिड हुनु पर्यो। del cross H भनेको del cross minus del Vm भयो। अब minus del Vm भनेको but the curl of gradient of any function is identically 0. Therefore, valid in the region where the current density is 0, such as in the free space. अब यो पोइन्टले के भन्न खोजेको हो भने तिमीले स्केलर म्याग्नेटिक पोटेन्शियल डिफाइन गर्यौ, तर स्केलर म्याग्नेटिक पोटेन्शियल डिफाइन गरिसकेपछि जुन तिमीले कर्लमा लगेर फर्मुला राख्यौ त्यो कर्लमा राखिसकेपछि द्याट इज करेन्ट डेन्सिटीसँग कर्ल अफ H इज इक्वल टु द करेन्ट डेन्सिटी। इफ यु कीप द भ्यालु अफ H एज -Vm देन कर्ल अफ this value भनेको अब scalar magnetic potential is valid only that is curl of gradient of any potential। यो del Vm भनेको त gradient of potential हो। यो आएको भ्यालुलाई कर्ल लिने भनेको del क्रस गर्ने। त्यसले के दिन्छ त भन्दाखेरि del क्रस del गर्यो भने 0 आउँछ। भनेपछि gradient of curl of any vector is 0 हुन्छ भनेर जान्नु पर्यो फर्स्टमा, किनभने यो इक्वेसनले त्यही देखाउँछ that is del क्रस Vm गर्यो भने यसको भ्यालु 0 भयो। भनेको ग्रेडियन्ट यो भ्यालु लिनु पर्यो, पहिला आएको रिजल्टलाई कर्ल गर्नु पर्यो भने यसले दिने भ्यालु के हुन्छ त भन्दा 0 हुन्छ। भनेपछि अब के भन्नु पर्यो भने द स्केलर म्याग्नेटिक पोटेन्शियल इज भ्यालिड ओन्ली इन द रिजन वेयर द करेन्ट डेन्सिटी इज 0। भनेपछि त हामीले भेक्टर म्याग्नेटिक पोटेन्शियल स्केलर म्याग्नेटिक पोटेन्शियल भनेर Vm डिफाइन गर्यौं। तो स्केलर म्याग्नेटिक पोटेन्शियलको भ्यालु त्यति बेला मात्र भ्यालिड हुन्छ, अथवा वी क्यान डिफाइन द म्याग्नेटिक पोटेन्शियल ओन्ली एट द पोइन्ट वेयर द करेन्ट डेन्सिटी इज 0। वी क्यानट डिफाइन इट बियोन्ड द 0 भ्यालु। Therefore, if we define scalar magnetic potential with the condition that H equals to -Vm, that is magnetic potential is equal to the negative of vector magnetic potential, scalar magnetic potential अथवा gradient of scalar magnetic potential, but at this condition the current density must be 0. current density को भ्यालु 0 भयो भने मात्र यो भ्यालु भ्यालिड भयो, नत्र भने हामी हामी म्याग्नेटिक पोटेन्शियललाई चाहिँ डिफाइन गर्न सक्दैनौं स्केलरमा। जुन कुरा इलेक्ट्रिक पोटेन्शियल अथवा स्केलर पोटेन्शियल हुन्थ्यो इलेक्ट्रिक फिल्डमा त्यो कुरा चाहिँ म्याग्नेटमा पनि हुन्छ, बट तर म्याग्नेटमा हुनुभन्दा अगाडि के हुनुपर्छ त भन्दाखेरि करेन्ट डेन्सिटीको भ्यालु 0 हुनुपर्छ। अब करेन्ट डेन्सिटीको भ्यालु 0 हुनुपर्छ भनेको त करेन्ट 0 हो, त्यसको बारेमा चाहिँ हामी फेरि पछि पनि गफ गर्छौं है। त्यहाँ यो चाहिँ यो कन्डिसन आफैमा पूर्ण छैन, that is this statement is not complete in its sense, therefore we must add another term भनेर चाहिँ हामी नेक्स्ट स्लाइडमा पढ्छौं अहिले एकछिनमा। यो त स्केलर म्याग्नेटिक पोटेन्शियल भन्ने भयो। अब फर्दर रिक्वायरमेन्ट्समा है अझै यो del cross H equals to J equals to del cross del Vm भयो भने यो स्केलर म्याग्नेटिक पोटेन्शियल भनेर डिफाइन गर्यौं। अब Maxwell's equation involving the magnetic field must also be satisfied, that is this is त मैले माइक त म्युट त गरे छैन नि, छैन ठीक छ। that is यही ऐकै इक्वेसनमा राख्न खोजेको। यहाँ del डट b भयो भने 0 हुन्छ भने b भनेको म्यु नट h हुन्छ, भनेपछि del डट b इक्वल्स टु म्यु नट h del h भइहाल्यो। अब यो h को ठाउँमा के लेख्न पाइयो त माइनस del Vm लेख्न पाइयो। दिस इज कल्ड स्केलर म्याग्नेटिक पोटेन्शियल भनेर डिफाइन गर्यो। यो चाहिँ म्याग्नेटिक पोटेन्शियल भयो, यो चाहिँ स्केलर म्याग्नेटिक पोटेन्शियल डिफाइन गरेको। म्याग्नेटिक फिल्ड इन्टेन्सिटीमा म्याग्नेटिक पोटेन्शियलको टर्म आएको।
Therefore mu naught equals to del del Vm भयो. अब यहाँ चाहिँ del del क्रस Vm भएको भएर 0 भएको थियो. यहाँ हेर त के हुन्छ del del Vm equals to 0 किनकि del dot B भनेको that is divergence of B is 0 भएको भएर चाहिँ यहाँ चाहिँ del square Vm equals to 0 भयो. यो del square Vm equals to 0 हुनु कतिखेर 0 हुन्छ त भन्दा Vm यति बेला मात्र डिफाइन हुन्छ जति बेला J को भ्यालु 0 हुन्छ त्यही भएर यहाँ पनि J equals to 0 भनेर लेख्न खोजेको. So the scalar magnetic potential satisfies the Laplace equation. Laplace equation भनेको del square Vm को भ्यालु हो जुन s square वाला टर्म आउँछ त्यसलाई हामीले Laplacian equation भन्छौं. Laplacian equation again with the restriction of current density must be 0. अब हेर त भनेको अर्थ के हो भने यो दुईटा जहाँ E equals to minus del Vm भनेर लेख्न पाइन्छ अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी equals to the negative of potential gradient भनेर लेख्न पाइन्छ त्यो कुरा चाहिँ म्याग्नेटिक फिल्डमा पनि लेख्न पाइन्छ. जसलाई हामीले के लेख्छौं magnetic field intensity, that is taking an analogous to the electric, we can take a magnetic field intensity H is equal to the negative of gradient of magnetic potential, negative of magnetic potential. But this magnetic potential is defined only in the point where current density is 0 because del cross H, that is curl of magnetic field intensity H equals to the current density. If we take H equals to minus del Vm, then curl of gradient of the magnetic potential will be 0. Therefore, this Vm can only be defined in the term where current density is 0. Now, if we take further elaboration with the Laplacian equation or the Maxwell's form, del dot B, that is divergence of magnetic flux density is equals to the del cross H, that is del dot H multiplied by mu naught, that is mu naught del dot H equals to 0, that is del square Vm equals to 0. Therefore, it satisfies, that is Laplacian, that is the magnetic potential will also satisfies the Laplacian equation. But during the satisfaction of the Laplacian equation, you must define the current density as 0. भनेपछि current density 0 भएको टर्ममा मात्रै magnetic potential define हुँदो रहेछ, scalar magnetic potential define हुँदो रहेछ. यदि तिम्रो current density 0 छैन भने चाहिँ त्यतिखेर चाहिँ magnetic potential चाहिँ define गर्नु पाइदैन भनेर भन्नु पर्यो. अब अर्को भनेको vector magnetic potential. यो त सिम्पल थियो, हामीले के गर्यौं भन्दाखेरि इलेक्ट्रिकल को एनालोगस थियो त्यसैलाई हामीले म्याग्नेटिक पोटेन्शियल भनेर स्केलर म्याग्नेटिक पोटेन्शियल डिफाइन गर्यौं. अब भेक्टर म्याग्नेटिक पोटेन्शियल भनेको चाहिँ we make the use of Maxwell equation del dot B equals to 0 भनेको अब के भयो त भन्दाखेरि म्याग्नेटिक फ्लक्स डेन्सिटी इक्वल्स टु 0 भयो. म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको त म्याग्नेटिक लाइन्स अफ फोर्स पर युनिट एरिया नै हो. अब म्याग्नेटिक लाइन्स अफ फोर्स पर युनिट एरिया डिफाइन गर्ने बेलामा कुन टर्मले 0 बनाउँछ त म्याग्नेटिक लाइन्स अफ फोर्सलाई? दैट इज the fact that divergence of curl of any field is identically 0. This shows that del dot del cross A equals to 0 भनेको अर्थ del dot B 0 हुनु भनेको अर्थ यो del त 0 हुन सक्दैन, B नै 0 हुने हो. B कसरी 0 हुन सक्छ त भन्दा यदि यो डाइभर्जेन्स को अगाडिपट्टि कुनै एउटा भेक्टरसँग कर्ल गर्यो भने भनेपछि मैले के गरे del dot B equals to 0 हाम्रो गिभन स्टेटमेन्ट हो. यो del 0 हुन सक्दैन, 0 हुने भनेको B हो. यो B ले कतिखेर डाइभर्जेन्स लिँदाखेरि 0 हुन्छ त भन्दाखेरि यदि कुनै एउटा इन्टरमिडिएट भ्यालु A लाई हामीले कर्ल गर्यो भने त्यो कर्लले दिने भ्यालु चाहिँ B हो. त्यो B जसले गर्दाखेरि यसको डाइभर्जेन्स भ्यालु 0 हुन्छ. त्यो B आउनु भन्दा अगाडि जुन भेक्टर A भनेर हामीले अहिले मानिरहेका छौं यो इन्टरमिडिएट भेक्टरलाई चाहिँ हामीले के भन्न सक्छौं भन्दाखेरि भेक्टर म्याग्नेटिक पोटेन्शियल भन्छौं. अब भेक्टर म्याग्नेटिक पोटेन्शियल किन भनेको भन्दाखेरि यो पनि भेक्टर पोटेन्शियल नै हो. त्यसलाई हामीले कर्ल लिँदा पनि यसले रिजल्ट चाहिँ के दिन्छ भन्दाखेरि भेक्टर नै दिन्छ. त्यसो भएर दिस लिड्स टु द डेफिनेसन अफ म्याग्नेटिक भेक्टर पोटेन्शियल भन्ने अथवा भेक्टर म्याग्नेटिक पोटेन्शियल भनेर डिफाइन गरेको. अब के बुझ्नु पर्यो भने whenever we take the divergence of any vector B is equal to 0, the del operator cannot be 0. The operation B can be 0 only when the curl of when any intermediate vector will give this vector B value which in turn makes the divergence 0.
That intermediate term is called magnetic potential भनेर भेक्टर magnetic potential भनेर डिफाइन गर्नु पर्यो भनेको जुन डाइभर्जेन्सलाई जुन भेक्टर लिइसकेपछि जसले रिजल्ट 0 बनाउँछ त्यो रिजल्ट जसले दिनको लागि इन्टरमिडिएट रोल खेलिरहेछ त्यो इन्टरमिडिएटको भ्यालुलाई चाहिँ हामीले बल्ल भेक्टर म्याग्नेटिक पोटेन्शियल भन्छौँ भनेपछि के भन्न पाइयो भन्दा b = डेल क्रस a हो b = डेल क्रस a हो भने हेरि यो a भन्ने भेक्टरलाई चाहिँ हामीले भेक्टर म्याग्नेटिक पोटेन्शियल भनेर डिफाइन गरेको हो अब अघिको चाहिँ इलेक्ट्रिकलसँग एनालोगस लिएको थियो भने यहाँ चाहिँ हामीले गिवन पोइन्टबाट म्याक्सवेलको इक्वेसनबाट डाइभर्जेन्स अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी = 0 हुँदाखेरि जुन पोइन्टमा म्याग्नेटिक पोटेन्शियल अथवा म्याग्नेटिक फ्लक्स डेन्सिटी अथवा म्याग्नेटिक डेन्सिटीलाई जुनले 0 बनाइरहेछ त्यो बनाउने इन्टरमिडिएट भ्यालु जुन छ त्यसलाई चाहिँ भेक्टर म्याग्नेटिक पोटेन्शियल भनेर डिफाइन गरेको हो अब एच भनेको के लेख्न सकियो भन्दाखेरि एच भनेको चाहिँ म्यु नट b = म्यु नट एच हो म्यु नट एच हो भने म्यु त तल आयो त्यही भएर डेल क्रस एच म्यु लेख्न पाइयो डेल क्रस एच भनेको त हामीले के लेख्न पाइयो जे लेख्न पाइयो भनेपछि डेल यसलाई मैले डाइभर्जेन्स लिए भने भनेको यो टर्मलाई डाइभर्जेन्स लिए भने डेल क्रस एच = j द्याट = 1/μ डेल क्रस a भयो भने दुईटै रिजल्ट हामीले के ल्याउँ भन्दाखेरि द्याट इज कर्ल लगाएँ दुईतिरै डेल क्रस एच भनेको चाहिँ a लेख्न पाइयो करेन्ट डेन्सिटी भनेर स्टोक्स थ्योरमबाट द्याट = 1/μ डेल क्रस a भयो अब यो आएको टर्म के हो त भन्दाखेरि डेल क्रस एच = जे 1/μ भनेको चाहिँ यदि हामीले म्याथमेटिकल अपरेसन लिने हो भने द्याट इज इन्ट्रोड्युसिङ अ भेक्टर आइडेन्टिटी द्याट डिफाइन्स द भेक्टर ल्याप्लासियन डिफाइन गर्ने हो भने डेल स्क्वायर a भयो के यो भनेको यो डेल स्क्वायर a लेख्ने बेलामा सरी यो भनेको चाहिँ डेल क्रस a भयो यो भनेको चाहिँ डेल स्क्वायर a = डेल डट a माइनस डेल क्रस a लेख्न पाइन्छ यसले के गर्छ भन्दाखेरि युजिङ अ लेन्थी प्रोसिड्युर इट क्यान बी प्रुभन द्याट डेल डट a = 0 बनाउँछ अब अहिले यो प्रुफ चाहिँ चाहिँदैन यो प्रुफ चाहिँ हायतको किताबमा चाहिँ अलिकति प्रुफ गरेर देखाएको छ तिमीहरूले प्रुफ चाहिन्छ भने त्यहाँ हेर आफूलाई हेर्न मन लाग्यो भने अरु हामीलाई चाहिँ जनरल जस्ट नलेज के जान्नु पर्यो भन्दाखेरि यदि हामीले जसरी डेल क्रस b = 0 गरिरहेको थियौँ भनेको यहाँ के यो भनेको म्याक्सवेलको इक्वेसनबाट डेल डट b = 0 आएको थियो यो b लाई 0 बनाउनको लागि कुनै एउटा इन्टरमिडिएट पोइन्ट डिफाइन गरेका छौँ जुन इन्टरमिडिएट पोइन्ट भनेको चाहिँ कसरी 0 हुन्छ भन्दाखेरि यदि डाइभर्जेन्स अफ कर्ल अफ एनी भेक्टर आयो भने बल्ल 0 बन्छ भनेपछि त त्यो b कसरी आएको हो भन्दा कुनै एउटा भेक्टरलाई कर्ल लिएर आएको हो त्यो भेक्टर जसले b बनाइरहेको छ त्यो इन्टरमिडिएट भ्यालुलाई हामीले भेक्टर म्याग्नेटिक पोटेन्शियल भनेर डिफाइन गर्यौं यसरी भेक्टर म्याग्नेटिक पोटेन्शियल डिफाइन गरेपछि चाहिँ एच को टर्ममा इन्टरमिडिएट गर्दाखेरि डेल स्क्वायर a अथवा डेल स्क्वायर इन्टरमिडिएट भेक्टर म्याग्नेटिक पोटेन्शियल गर्यो भने डेल डट a = पनि 0 बन्छ त्यो डेल डट a = 0 बन्छ भने वी क्यान डिफाइन यो डेल स्क्वायर डेल डट a = 0 बन्छ यो 0 बन्छ भने त यो डेल स्क्वायर a को टर्ममा जाने भयो डेल स्क्वायर a को टर्ममा गइसकेपछि दिस इज अल्सो अ ल्याप्लासियन इक्वेसन अथवा यसलाई पनि त हामीले ल्याप्लासियन इक्वेसनसँग रिप्रेजेन्ट गर्न सक्छौं भनेपछि अब यदि यो कुरा चाहिँ हामी = 0 ल्याप्लास गर्न सकिरहेछौँ भने यसलाई हामीले पोइजन्स इक्वेसनसँग रिप्रेजेन्ट गर्दाखेरि डेल स्क्वायर a = -μ नट j भनेर डिफाइन गर्न सक्यौं यो भनेको चाहिँ भेक्टरको पोटेन्शियल हो दैट इज डेल स्क्वायर a = -μ नट j दैट इज इन रेक्टेंगुलर कोअर्डिनेट सिस्टम भयो भने डेल स्क्वायर a भनेको डेल स्क्वायर ax हुन्छ ay az यो भनेको करेन्ट डेन्सिटी भ्यालु चाहिँ ax सँग बराबर भयो त्यही भएर डेल स्क्वायर ax भयो भने म्यु नट jx लेख्नु पर्यो करेन्ट डेन्सिटी डेल स्क्वायर ay भयो भने ay को डाइरेक्सनमा az भयो भने az को डाइरेक्सनमा भनेर यसरी हामीले के को रूपमा भन्दाखेरि पोइजन्स इक्वेसनको इक्विभ्यालेन्टको रूपमा चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ भनेपछि स्केलर म्याग्नेटिक पोटेन्शियल चाहिँ ल्याप्लासियन इक्वेसनको रूपमा रिप्रेजेन्ट गर्न सकियो =0 भने भेक्टर म्याग्नेटिक पोटेन्शियल चाहिँ पोइजन्स इक्वेसन्सको रूपमा चाहिँ रिप्रेजेन्ट गर्न सकियो भनेर मात्र लेख्न खोजेको दैट इज इट इन्डिकेट्स दैट द डाइरेक्सन अफ a will be same as that of the current to which it is associated अब यो भनेको डेल अपरेसन लेख्दाखेरि यदि तिमीले ax मा लिएको छौ भने करेन्ट डेन्सिटी पनि x के डाइरेक्सनमा हुन्छ भन्न खोजेको हो भेक्टर एक्जिस्टिङ इन स्पेस दैट इज समवेयर डिस्क्राइब बाइ द फजी इमेज एन्ड जेनेरेटिङ द करेन्ट यो भनेको त करेन्ट कसरी जेनेरेट भइरहेको छ फजीले इमेजको रूपमा चाहिँ कसरी जेनेरेट भएको छ भनेर डिफाइन गरेको हो यो तिमीहरूले यसमा जान्नुपर्ने भनेको व्हाट इज स्केलर म्याग्नेटिक पोटेन्शियल र व्हाट इज भेक्टर म्याग्नेटिक पोटेन्शियल भन्ने दुईटा टर्म जान्नु पर्यो अनि
डिफाइन गर्ने बेलामा स्केलर म्याग्नेटिक पोटेन्सियल डिफाइन गर्ने बेलामा चाहिँ हामीले डेल स्क्वायर भिएम इक्वल्स टु 0 अथवा डेल स्क्वायर म्याग्नेटिक पोटेन्सियल इक्वल्स टु 0 होस् अथवा एच इक्वल्स टु माइनस भिएम होस्। यतिखेर चाहिँ कति बेला सेटिस्फाई हुन्छ त यो कन्डिसन भने करेन्ट डेन्सिटी 0 भएको बेलामा मात्रै सेटिस्फाई हुन्छ भने जान्नु पर्यो। तर यो कुरा सधैँ भ्यालिड हुँदैन। अब यसको भ्यालिड नहुनुको पछाडि पनि कारणहरू छन्। यो कुरा चाहिँ यसमा आउँछ है। अब एउटा सानो न्युमेरिकलबाट अघि बढेर त्यो चाहिँ हेरिहालौँ। अहिले यो चाहिँ पहिलेको डिभिजनको रिभिजन जस्तो मात्रै हो। Derive an expression for the magnetic field intensity H at any point resulting from the infinitely long state filament placed at the z-axis and carrying the current I using the concept of vector magnetic potential भन्यो। गरेको चाहिँ पहिला हामीले जुन गर्थ्यौं त्यही नै कुरा गरेको हो। भनेको अर्थ हामीले पहिला जुन यहाँ पढ्ने बेलामा बायोसावर्ट लमा जे कुरा युज गरेर फलो गराउँथ्यौं त्यही कुरा फलो गराएर नै गर्ने हो। जस्ट यहाँ थोरै मात्रै चेन्ज के ल्याएको भन्दाखेरि कन्सेप्ट अफ म्याग्नेटिक भेक्टर म्याग्नेटिक पोटेन्सियल युज गर भनेर भन्न खोजेको। यसलाई चाहिँ जस्तो अब कहाँ राखेको छ भन्दाखेरि वी डिराइभ द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु स्मल फिलामेन्ट द्याट इज यो आइडियल भनेको आइडियल इन्टु एजेड डिरेक्सनमा राखेको छ, त्यही भएर डिजेड भयो। फाइ भ्यालु यो भयो, पोइन्ट पी भयो, रो फाइ जेड चाहिँ यसको सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा राख्यो। करेन्ट द्याट इज एट पोइन्ट पी द डिफरेन्सियल भेक्टर म्याग्नेटिक पोटेन्सियल एट एनी पोइन्ट ए भनेर डिफाइन गर्नु पर्यो भने म्यु नट आई डिएल बाई 4 पाई आर, त्यही जुन हामी पढ्थ्यौँ त्यही फर्मुला नै डिफाइन गर्ने हो। म्यु नट आई बाई 4 पाई आर फर्मुला युज गरिरहेछौँ। यहाँ चाहिँ डिजेडको भ्यालु अब अरू प्रोसेस त्यही हो है। डिएल भनेको डिजेड एजेड हुन्छ, आर भनेको रो स्क्वायर प्लस जेड स्क्वायर, त्यही पोइन्ट यहाँ रो स्क्वायर प्लस जेड स्क्वायर नै हुन्छ। डिए भनेको म्यु नट आई डिजेड रो 4 पाई यसको जेड स्क्वायर, डिएजेड भनेको यही नै हो। जस्ट अब डिएच भनेको के हो त भन्दाखेरि पोटेन्सियल म्याग्नेटिक पोटेन्सियल जुन डिफाइन गरिरहेछौँ हामीले, म्याग्नेटिक पोटेन्सियल डिएच भनेको चाहिँ 1 बाई म्यु नट एच इन्टु डिए गर्न खोजेको, यो फर्मुला युज गरेको कि यहाँबाट। भनेको हाम्रो एच भनेको त 1 बाई म्यु नट डेल क्रस ए हो नि, किनभने ए भनेको त हाम्रो इन्टरमिडिएट भेक्टर म्याग्नेटिक पोटेन्सियल हो। भनेपछि हामीले कर्ल अफ दिस भेक्टर ए भनेर लिनु पर्यो कि यदि हेरियो मात्र पनि गर्न खोज भनेको चाहिँ यो फर्मुला चाहिँ युटिलाइज गर्न मात्रै हामीलाई युज गर्न खोजेको हो। द्याट इज म्याग्नेटिक पोटेन्सियल अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एच इज इक्वल टु दि, यही फर्मुलामा एच भनेको म्यु नट बी भनेको चाहिँ म्यु नट एच हुन्छ। त्यो म्यु नट एचमा चाहिँ हामीले एच इक्वल्स टु 1 बाई म्यु डेल क्रस ए लेख्यौँ, डेल क्रसले। किन भन्दाखेरि यो डेल क्रस ए भएको भएर बल्ल बी बनेको, जसले डेललाई डेल डट बीको भ्यालु 0 बनाउन सक्छ भनेको भएर चाहिँ हामीले यो पोइन्टमा पुगेर म्याग्नेटिक भेक्टर म्याग्नेटिक पोटेन्सियल डिफाइन गर्यौं। अब भेक्टर म्याग्नेटिक पोटेन्सियल डिफाइन गरिसकेपछि यसमा चाहिँ डेल एच इक्वल्स टु 1 बाई म्यु नट डेल क्रस ए, यो ए भनेको कता ल्याउँ त भन्दाखेरि यही नै म्यु नट आई बाई डिएल बाई 4 पाई आर, त्यो लिने भनेको त उता बायोसावर्टबाट जे आउँथ्यो त्यही ल नै युज गर्ने हो। अब यो 1 बाई म्यु नट भइहाल्यो। यो डेल भनेको के हो त? डेल भनेको त हाम्रो पोटेन्सियल ग्रेडियन्ट वाला टर्म हो। पोटेन्सियल ग्रेडियन्ट इन टर्म्स अफ केमा भन्दाखेरि यो भनेको त सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम हो। त्यसैले 1 डी बाई डी रो ए रो प्लस 1 बाई रो डी बाई डी फाई एफआई प्लस डी बाई डिजेड एजेड हुने भयो। अनिएको भ्यालु कति हुने भयो? अब यो डिए भनेको त म्यु नट आई डिजेड बाई 4 पाई अन्डर रुट म्यु रो स्क्वायर प्लस जेड स्क्वायर, यही डिए वाला जुन छ त्यसलाई नै यहाँ लेख्यौँ। अब यो भ्यालु के छ त भन्दा एजेड छ। एजेडसँग ए रोले मल्टिप्लाई गर्यो भने के हुने भयो? माइनस ए फाई हुने भयो। भनेको रो र जेड मल्टिप्लाई गरेपछि क्रस प्रोडक्टमा फाई आयो। त्यसबाहेक फाईको भ्यालु है, फाईको भ्यालु सर हजुर यो ए को फर्मुला कताबाट आयो? यो त हामीले पहिले सुरु जुन जस्ट यो त भेक्टर म्याग्नेटिक पोटेन्सियल पढ्ने बेलामै यहीँबाट है 4 पाई बाई यहाँबाट आउने हो कि यो आउने भनेको त करेन्टको भ्यालु जुन डिफाइन गरेको छ त्यो भ्यालु भन्ने कुरा चाहिँ एच इक्वल्स टु 1 बाई पखाइ पख म हेरेर भनिदिन्छु। यो हो नि हैन? यो भेक्टर म्याग्नेटिक पोटेन्सियल करेन्ट ए को भ्यालु भनेको त करेन्ट फ्लोइङ थ्रु एनी पार्टली एरिया त के भन्छ करेन्ट डेन्सिटीको लाइन पढ्थ्यौँ नि हामीले यो भन्दा अगाडिपट्टि। कसरी डिफाइन गर्ने भन्दाखेरि लाइन
एउटा सर्टेन लाइन छ, त्यो करेन्ट डेन्सिटीको लाइन चाहिँ जेड एक्सिसमा राखेर रोको भ्यालु पास गर्दाखेरि यो कतै पढिसकेको छ क्या हामीले यो भ्यालु निकाल्नको लागि चाहिँ म्यु नट आई बाई डिएल बाई 4πr भनेर चाहिँ योभन्दा अघिल्लो सेक्सनमा द्याट इज करेन्ट पासिङ यो चाहिँ आई करेन्ट हो। स्मल एरिया डिजेड हुँदाखेरि यो सर्टेन पोइन्टमा पी लिँदाखेरि चाहिँ यो कति डिस्टेन्समा कति करेन्ट बग्छ भनेर चाहिँ एरिया निकालेको थियो। कतै यो कतै पढे जस्तो लागेन यो? खै सर मलाई त लागेन, अरूलाई लाग्यो कि पनि। यो पनि पढाएको थिएँ आथे म्यु नट आई बाई 4πr भनेर चाहिँ द्याट्स अबाउट ल पढाउने बेलामा पढ्नुपर्ने हो। द्याट्स अबाउट ल पढ्ने बेलामै पढेको हो। ठिक छ, यो पढेन भने म अर्कोचोटि चाहिँ यो डेरिभेसन पनि यो देखाइदिन्छु है। अहिले चाहिँ यो ए युटिलाइज गरेर ग्रेडियन्ट चाहिँ यो निकाल्न चाहिँ खोजिरहेको हो अहिले है। यति चाहिँ जान्नु पर्यो। अहिले भनेको अर्थ जस्ट यो ए निकाल्न मात्रै सिक। अहिले ए निकाल्ने फर्मुला चाहिँ म ठिक छ नेक्स्ट क्लासमा चाहिँ तिमीहरूलाई एउटा स्लाइडमै त्यो बनाएर राखिदिन्छु है। मलाई एकचोटि सम्झाउ पनि ल। सर ओके। यो ए भन्ने कुरा चाहिँ करेन्ट डेन्सिटी जुन निकालिरहेको छ हामीले करेन्टको भ्यालु, त्यो करेन्ट भ्यालु निकाल्ने करेन्ट चाहिँ हामीले पढ्नुपर्ने हो। कतै कतै यो पढेको छैन भन्छ तिमीहरू है। एच इक्वल्स टु निकाल्ने फर्मुला ठिक छ ल, नपढेको भए पनि म त्यो गरिदिन्छु, त्यसलाई गर्न केही गाह्रो भएन। एच इक्वल्स टु निकाल्ने फर्मुला खै म एकचोटि हेरि नै हाल्छु यहाँ पढेको थियो कि थिएन भनेर एउटा नोटमा। मैले पढाउनु पर्ने हो त एच इक्वल्स टु निकाल्ने फर्मुला। राख्न बिर्सेको पनि हुनसक्छु हुनलाई। भेक्टर म्याग्नेटिक पोटेन्सियल डिए इक्वल्स टु भेक्टर म्याग्नेटिक पोटेन्सियल डिए इक्वल्स टु यो बुक मेरो कपीमा चाहिँ छ है। भेक्टर म्याग्नेटिक पोटेन्सियल लेख्ने बेलामै मैले लेखेको छु। युनिट बायोसावर्ट ल द्याट इज गिभन बायोसावर्ट लले दिएकै फर्मुलाबाट हामीले गरेर निकालेको छु मैले यहाँ। तिमीहरूलाई म एकछिनमा 2-4 मिनटमै यो चाहिँ अपलोड गरिदिन्छु एकछिनमा है। ओके, त्यो फर्मुला के भर्खरै त्यो नै ल सर। डेल प्लस ए इक्वल्स टु दिस 1 बाई म्यु नट जे इक्वल्स टु 1 बाई म्यु डेल डेल इक्वल्स ए। दिस इज बायोसावर्ट ल। यो चाहिँ बायोसावर्ट लबाटै लेख्ने हो है। ए इक्वल्स टु फाइ इन्टिग्रेसन अफ ए इक्वल्स टु ल एकैछिन पखाइ त 1 मिनट। मैले यो कसरी गर्न सक्छु भन्दाखेरि योबाट म फोटो खिचेर तिमीहरूलाई अपलोड गरिदिइहाल्न सक्छु। मसँग यहाँ रेडी छ यो, तर म एकछिनपछि ल ठिकै छ। यो फर्मुला जुन छ यो फर्मुला मैले केही बेरमा तिमीहरूलाई अपलोड गर्ने भएँ है। यो डिराइभ गरेको फर्मुला के डिए इक्वल्स टु म्यु नट आई डिएल बाई यो बायोसावर्ट लबाटै आउने हो के यो। म बायोसावर्ट लबाट डिराइभ गरेर केही मिनटमा अपलोड गरिदिन्छु यो क्लास सकिने बित्तिकै। अरू चाहिँ यो भ्यालु डिए भन्ने आइसकेपछि यहाँबाट चाहिँ डिएस भनेको 1 बाई म्यु नट डेल क्रस ए गर्ने, यो भनेको चाहिँ ग्रेडियन्ट निकाल्ने हो। यहाँ चाहिँ यो युनिट भनेको चाहिँ एजेडकै डिरेक्सनमा छ, किनभने हामीले कहाँ राखेको छौँ भन्दा जेड एक्सिसमा राखेको छौँ। त्यही भएर एजेडको डिरेक्सनमा आएको भएर यसको युनिट एजेड भयो। एजेड इन्टु एफआई गरेको भएर यहाँ ए रो इन्टु एजेड गरेको भएर एफआई आएको। त्यो एफआई बाहेक अरू फाइ इन्टु 0 भयो, अरू त 0 टर्म भइहाल्यो, त्यही भएर दुईटा टर्म 0 भयो। 1 बाई म्यु डी बाई डी फाइ म्यु नट आई डिजेड बाई 4 पाई रो स्क्वायर प्लस जेड स्क्वायर माइनस एफआई यो जुन ए आएको छ ए माइनस एफआई लेखेको यल आई डिजेड बाई 4 पाई त्यसपछि रो बाई द्याट इज रो स्क्वायर प्लस जेड स्क्वायर 3/2 एफआई। यसकै लागि फर्मुला मात्र युज गरेको हो यो त, तिमीलाई त सिम्पल फर्मुला नै भइहाल्यो। यसरी गर्दाखेरि यसको इन्टिग्रेसनको भ्यालु गर्दा है जेड इक्वल्स टु माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म लियो भने चाहिँ अब यो भ्यालु चाहिँ अब हामीले पहिला जसरी गर्थ्यौँ त्यही गरेर 2 बाई रो स्क्वायर आउँछ। यो त मैले गरिराख्नु परेन किनकि अघिदेखि नै हामीले पहिला पनि प्र्याक्टिस गऱ्यौँ। आई रो डिजेड बाई एफआई बाई 4 पाई स्क्वायर रो स्क्वायर जेड स्क्वायर 3/2 हुँदाखेरि जेडको भ्यालु चाहिँ रो टेन थीटा राख्ने, डिजेडबाट रो सेक स्क्वायर थीटा भइहाल्यो। यसरी आएको भ्यालुमा चाहिँ हामीले जेडको भ्यालु माइनस इन्फिनिटी हुँदा थीटाको भ्यालु माइनस पाई/2, जेड प्लस इन्फिनिटी हुँदा थीटाको भ्यालु प्लस पाई/2 सम्म गर्दाखेरि यति भ्यालु आउँछ। तिमीहरूलाई कन्फ्युजन भएको यो आएको भनेको बायोसावर्ट लबाट आएको। म तिमीहरूलाई एकैछिनमा केही मिनटमा चाहिँ यो क्लास एन्ड गरेर चाहिँ यो अलि यो गर्दा गर्दै राख्न मिल्दो रहेछ कि म राखिदिइहाल्छु केही बेरमा है। ल त्यसपछि यो सकिसकेपछि अब हामी अर्को एउटा हेरौँ त। एच इक्वल्स टु 1/2 पाई आर भनेको त हामीले यसमा फर्मुलामा पहिलादेखि पढ्दै आइरहेछौँ। एच इक्वल्स टु 2 पाई आर निकालेको भनेको यो यहीँ पनि निकालेको थियौँ। एच इक्वल्स टु 1/2 पाई रो भन्ने जुन निकालिरहेको छौँ नि रो क्वान्टिटीमा एच इक्वल्स टु यही फर्मुला युज गरेको है अहिले चाहिँ। अब नेक्स्टमा चाहिँ यो फर्मुलामा चाहिँ जस्ट यसमा आइरहेको थियौँ हामी।
That is, the current filament of 5 ampere in the AY direction is parallel to the y-axis at x equals to 2 meter, z equals to -2 meter. Find h at the origin भन्यो. h फाइन्ड गर्ने भनेको h equals to 1/2 pi r f5 भयो. r को भ्यालु कसरी निकाल्ने त भन्दा ओरिजिनमा निकाल भनिरहेछ हामीलाई. फाइन्ड h at origin अनि गिभन पोइन्ट कुन छ त y-axis x equals to 2 meter, z equals to -2 meter दिएको छ भनेपछि y-axis भनेको y equals to 0 भइहाल्यो. 0 2 0 -2 भन्ने पोइन्ट भयो किनभने x को भ्यालु 2 y को भ्यालु 0 z को भ्यालु -2 भयो भनेपछि -2ax 2ay भयो. r को भ्यालु चाहिँ 2√2 म्याग्निट्युड भयो. f5 भ्यालु निकाल्नु पर्यो किनभने हामीले के पढ्यौं त भन्दाखेरि magnetic potential अथवा magnetic field intensity is defined in the region of phi only. त्यो बाहेक अरु चाहिँ क्यान्सल आउट इच अदर हुन्छ भनेर पढेथ्यौं. त्यही भएर h5 निकालेको. अब ay into ar गर्नु पर्यो किनकि यो त रेडियस फिलामेन्ट अफ 5 एम्पियर इन द y डाइरेक्सन भनिरहेको छ. ay into r वेक्टर by मोडुलस अफ r. ay into दिस भयो ax az दियो किनभने यहाँ त ax र ay को कोअर्डिनेट आएको छ. ax ay जुन आएको छ त्यो भ्यालुजहरु मात्र लेख्यो. h को भ्यालु 1/2 पाई रो भेक्टर लेख्नु पर्यो. 2 पाई रो अनि a5 लेख्नु पर्यो नि त्यही. a5 भएको भएर यो चाहिँ म्याग्निट्युडको लागि लेखेको हो. यसमा त केही कन्फ्युजन छैन होला यो फर्मुलामा. ठीक छ ल. त्यसपछि नेक्स्टमा द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इज गिवन बाइ अ सर्टेन रिजन इन द स्पेस h इक्वल्स टु दिस. अघि चाहिँ हामीलाई यहाँ h निकाल्न सोधिरहेको थियो. अब हामीलाई के दियो भन्दाखेरि h दियो. फाइन्ड द टोटल करेन्ट पासिङ थ्रु द सर्फेस दैट इज z equals to 4, x को भ्यालु चाहिँ 1 देखि 2 सम्म र y को भ्यालु चाहिँ 3 देखि 5 सम्म इन द az डाइरेक्सन. करेन्ट I भनेको चाहिँ हामीले डेल क्रस h गर्यौं. डेल क्रस h किनभने करेन्ट I निकाल्ने बेलामा एम्पियर सर्किट ल अफबाट चाहिँ हामीले डेल क्रस h गरेको हो. किनभने करेन्ट डेन्सिटी स्टोक्स थ्योरमले के भन्छ त करेन्ट डेन्सिटी इक्वल्स टु द कर्ल अफ h भनेर डिफाइन गरेको हो. यो कर्ल अफ h डेल क्रस h भनेको I बाइ यो ds ले तल लग्यो भने त करेन्ट डेन्सिटी हुन्छ. यो ds भएको टर्म कता लाग्यो त यता लगेर भयो भने त अब I इक्वल्स टु इंटीग्रेशन अफ डेल क्रस h इक्वल्स टु ds लेख्नु पाइयो. यो फर्मुलामा के कन्फ्युजन छ यसमा के कन्फ्युजन छैन हैन. यो भनेको करेन्ट डेन्सिटी जुन j इक्वल्स टु हामीले I डेल क्रस h हुन्छ कर्ल अफ दिस भनेर डिफाइन गरेको थियो स्टोक्स थ्योरमबाट. त्यही फर्मुला युज गरेको. यो I भनेको करेन्ट बाइ एरिया डिफाइन गरेको अनि यतातिर लगेर इन्टिग्रेसन टर्म मात्र राखेको हो. अब यो निकाल्ने भनेको त डेल क्रस h निकाल्नु पर्यो. डेल क्रस h निकाल्ने भनेको डेल भ्यालु यो भ्यालु भइहाल्यो डाइभर्जेन्स लिने भ्यालु. त्यसपछि अब h भनेको त हामीलाई x + 2y z² दिएको छ. ay + 2/z az दिएको छ. त्यही टर्म लेखेको यहाँ h को भ्यालु चाहिँ. अब यसरी डिफाइन गरेर यो पोइन्ट लेखिसकेपछि अब हेर है अब डेरिभेसन गर्नु पर्यो. डेरिभेटिभ गर्दाखेरि ax भएको टर्म हेर्नु पर्यो पहिला. ay भएको टर्म az भएको टर्ममा डिफाइन गर्न खोजेको. dy/dx अफ 2x + 2yz² az लेख्यौं हामीले. यो बाहेक ax ay लेखेनौं. किन लेखेन यो दुईटा सम 0 हुन्छ त्यही भएर यो az मात्र. ax * ay इक्वल्स टु az भयो. ax यो भयो ay सँग मल्टिप्लाई गर्दाखेरि az भयो. यो बाहेक है अब ay * ay गर्यो भने पनि 0 भयो. अनि त्यसपछि यो az * az गरे पनि 0 भयो. त्यसपछि प्लस यो माइनस ax किन लेखेको त भन्दाखेरि अब हेर है dy/dz अफ dy/dz अफ 2x + 2y z² इन द डाइरेक्सन अफ -ay को -ay त नलेखेको भए नि हुन्थ्यो होला. ल ठीक छ. 0 0 त्यसपछि ax को डाइरेक्सन त्यसपछि 0 अर्को पनि एउटा 0 लेख्न सकियो. यहाँ चाहिँ भनेको पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु जे टर्म आउँछ त्यो मात्र लेख्ने हो. यहाँ चाहिँ अब x को भ्यालु 2y जति आउँछ त्यति लेख्न पाइयो. यहाँ पनि जति आउँछ त्यति लेख्ने भनेको हामीले पार्शियल डेरिभेटिभ गर्ने बेलामा चाहिँ क्रस प्रोडक्ट गर्दाखेरि ax * ay az भयो. त्यसपछि ay * ay 0 भयो. त्यसपछि ay * ax ax * az ax * az गर्दाखेरि चाहिँ के भयो त भन्दा dy/dx अफ 2/z भयो. यो त 0 भयो नि त. यो पार्शियल डेरिभेटिभ गर्न कि मलाई केही समस्या छैन होला भनेको यदि यहाँ x को टर्म छ र यहाँ पनि x को टर्म छ त्यही भएर लियौं. यहाँ ax छ ax * az चाहिँ y आउने हो तर 2/z गर्दा पार्शियल डेरिभेटिभ त 0 हुन्छ त्यही भएर 0 लेख्न खोजेको हो भन्न खोजेको मैले. यसरी नै यो टर्महरु चाहिँ जहाँ जे टर्महरु आउँछ त्योहरु गर्दै जाने. अहिले पो x र y दियो तिमीलाई पछि त यहाँ जे पनि टर्महरु हुन सक्छन् त्यही टर्महरु हेरेर पार्शियल डेरिभेटिभ गर्न सकियो.
अब ds भनेको x र y चाहिँ किन लिने भन्ने कुरा चाहिँ यहाँनिर ध्यान दिनु पर्यो। किन लिने भन्दाखेरि हाम्रो क्वेसनले यदि सर्फेसको भ्यालु z मा कन्स्टेन्ट राखेको छ, दैट इज z इक्वल्स टु az डिरेक्सनमा फाइन्ड गर भनेको छ भने त मैले लिएको सर्फेस एरिया x र y सँग सर्फेसमा बस्यो भने बल्ल z सँग के हुन्छ त भन्दा रिजल्टेन्ट हुन्छ। मलाई z डिरेक्सनमा फाइन्ड गर्नु छ भने त मैले ds भनेको ax इन्टु ay लेख्नु पर्यो के, ax इन्टु ay। कुन मलाई चाहिँ z एक्सिसमा फाइन्ड गर भनेको छ, त्यही भएर मैले ax इन्टु ay लेखेँ मैले। अनि यहाँ पनि क्वेसनले y र z दिएको छ। यदि तिमीलाई चाहिँ फाइन्ड इन द ax डिरेक्सन भनेको भए तिमीले ds को भ्यालु चाहिँ x डिरेक्सनमा फाइन्ड गर्नको लागि dy इन्टु dz लिन्थ्यौ, दुईटा टर्म लिन्थ्यौ। त्यो चाहिँ परपेन्डिकुलर हुने गरेर रिजल्टेन्टहरुको डिफाइन गर्नु पर्यो। किनभने त्यही कुरा चाहिँ हामीले माथिपट्टि जुन डिफाइन गरेको थियौं यहाँनिर यसरी हेर्दाखेरि यो भ्यालु हेर्न खोजेको के, यसमा हामीले जुन डिफाइन गरेको टर्म आइरहेको थियो नि यहाँ भनेको ax इन द डिरेक्सन अफ यसमा भनेको jx jy jz लिनको लागि चाहिँ यदि हामीलाई z डिरेक्सनमा चाहिएको छ भने त x र y को रूपमा हेर्नु पर्यो, इन द xy प्लेन लिनु पर्यो। त्यही भएर z डिरेक्सनमा रिजल्टेन्ट चाहिएको भएर एरियालाई चाहिँ x र y गरेको हो। त्यो चाहिँ आफैले एनालाइसिस गर्ने हो है, केमा दिएको छ क्वेसनले र केमा चाहिएको छ भन्ने कुरा हेरेर ds लिने अनि त इन्टिग्रेसन गर्न सकियो dx dy गरेर यही आएको टर्मलाई चाहिँ इन्टिग्रेसन गर्दाखेरि 1/8 एम्पियर आउँछ। भनेपछि एउटामा s सोध्यो, एउटामा s दिएर चाहिँ i सोध्यो, यहाँ चाहिँ i दिएको थियो s सोध्यो। सिमिलरली अब अर्को भनेको भेक्टर म्याग्नेटिक पोटेन्शियल a इक्वल्स टु रो स्क्वायर माइनस रो स्क्वायर बाइ 4az। अब यो भनेको कुन कोअर्डिनेट सिस्टममा दियो, यहाँ त ax ay दियो, यो चाहिँ केमा दियो भन्दाखेरि रो फाइ z सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा दियो। सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम क्याल्कुलेट द टोटल म्याग्नेटिक फ्लक्स पासिङ थ्रु द एरिया दिस। अब b इक्वल्स टु डेल क्रस s त हो, तर यो फर्मुला जुन छ नि यो फर्मुला चाहिँ तिमीहरुले घोकिराख्नु चाहिँ पर्दैन है। तिमीहरुलाई क्वेसनमा दिएको हुन्छ भनेको कर्ल दिएको हुन्छ, डाइभर्जेन्स दिएको हुन्छ, त्यही भएर यो त कर्ल हो, कर्ल अफ भेक्टर a हो इन केमा त सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा। त्यही भएर यो फर्मुला चाहिँ घोक्नु पर्दैन, जस्ट युटिलाइज मात्रै गर्न जान्नु पर्यो। भनेपछि गिवन भेक्टर म्याग्नेटिक पोटेन्शियल a इक्वल्स टु दिस, क्याल्कुलेट द टोटल फ्लक्स पासिङ थ्रु दिस एरिया फाइ। फाइ निकाल्नु पर्यो भनेको अर्थ b निकाल्नु पर्यो, b निकालेपछि बल्ल फाइ आउँछ। किनभने हामीले म्याग्नेटिक फ्लक्स डेन्सिटी b भनेको के पढिरहेका छौं, b भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी इक्वल्स टु फ्लक्स पासिङ पर युनिट एरिया भनेर डिफाइन गरेको छौं। भनेपछि पहिला फाइ निकाल्नको लागि त पहिला b निकाल्नु पर्यो नि त, त्यही भएर पहिला b निकाल्नको लागि a बाट गरेर जानु पर्यो। यो b भनेको नि म्याग्नेटिक फ्लक्स डेन्सिटी हो। म्याग्नेटिक फ्लक्स डेन्सिटी डिफाइन गर्ने भनेको त भेक्टर म्याग्नेटिक पोटेन्शियल कुनै एउटा इन्टरमिडिएट पोइन्टले डिफाइन गर्छ कर्ल लिएर भन्यौ। त्यही भएर a रो fi az यो फर्मुला चाहिँ तिमीहरुले घोकिराख्नु परेन, गिवन इन द क्वेसन, यु नीड टु युज इट। अब युज गर्ने बेलामा 1/रो daz/fi, त्यसपछि माइनस d5/dphi a रो भन्ने भयो, त्यसपछि fi भन्ने भयो, त्यसपछि az भन्ने भयो। क्वेसनले के दिएछ भनेर ध्यान दिने, जुन जुन दिएको छ त्योसँग मात्रै पार्शियल डेरिभेटिभ गरे भयो। गिवन a इक्वल्स टु माइनस रो स्क्वायर az दियो भनेको अर्थ यो पोइन्ट मात्रै दिएछ, z डिरेक्सनमा मात्रै दियो, अरुमा दिएको छैन नि त। त्यही भएर b इक्वल्स टु डेल क्रस a इक्वल्स टु 1/रो daz/fi लिए भयो। किन क्वेसनले az मात्रै दिएको छ, त्यही भएर az वाला मात्रै टर्म लिए पुग्यो, हामीलाई अरु लिइराख्नु परेन। त्यही भएर 1/रो az/fi, az भनेको चाहिँ यो वाला हो है, माइनस 0 fi। अब यो fi यहाँबाट आएको एरो आयो, प्लस 0, यो 0 त यहाँको 0 भइहाल्यो किनभने यो टर्म 0 हुन्छ, पार्शियल डेरिभेटिभ गर्दाखेरि 0 भएको भएर यो टर्म पनि 0 हुन्छ, किनकि यहाँ az दिएको छ, हामीलाई रो को टर्ममा गर्नु छ, यहाँ रो z वाला टर्म छैन, यो पनि 0 भयो। az भाइ भनेको अब 1/d रोले पार्शियल डेरिभेटिभ रो विथ रेस्पेक्ट टु रो स्क्वायर भन्ने छ, त्यही भएर रो को टर्ममा डेरिभेटिभ हुन सक्छ भनेर लेखेको हो। यहाँ निकाल्दाखेरि चाहिँ पार्शियल डेरिभेटिभ गर्यौं। अब फाइ इक्वल्स टु π/2 इट इज कन्स्टेन्ट एन्ड इट डजन्ट भेरी। हेरी यो कुरा चाहिँ तिमीहरुले के जान्नु पर्यो भन्दाखेरि फाइ को भ्यालु चाहिँ π/2 सँग कन्स्टेन्ट बन्छ। यो किन कन्स्टेन्ट बन्छ भन्ने कुराको चाहिँ अहिले प्रुफ चाहिँ नहेरौं, जस्ट के हेरौं भन्दाखेरि हामीले फाइ को भ्यालु जहिले पनि कन्स्टेन्ट लिन्छौं। किन भन्दाखेरि फाइ डिरेक्सनमा मात्रै हुन्छ, क्वेसनले पनि फाइ इक्वल्स टु π/2 भनेर दिएको छ, त्यही भएर
अब अर्को भाषामा भन्नुपर्दा जसरी यहाँ z = 4 भनेर दिएको थियो त्यही युटिलाइज गर्न खोजेको चाहिँ यहाँ phi = π/2 भनेर दिएको भनेको अर्थ तिमीहरूलाई के कन्स्टेन्ट दिएको छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो है मेन कुरा चाहिँ यहाँ स्टुडेन्टहरु चाहिँ अलिकति झुक्किन्छ क्या यहाँ चाहिँ स्टुडेन्टहरु त्यति झुक्किन्न किनकि यो z वाला xyz कोअर्डिनेटमा दिएको छ त्यही भएर स्टुडेन्टहरु चाहिँ ax ay गर्न सकिने हाल्छ तर यहाँ चाहिँ phi = π/2 छ भेरी हुँदैन भनेको अर्थ कन्स्टेन्ट छ त्यही भएर यो कन्स्टेन्टको भ्यालु चाहिँ जहिले पनि phi सँग भेरी नहुने भएपछि पार्शियल डेरिभेटिभ गर्न मिल्दैन त्यही भएर 0 हुन्छ भन्ने कुरा चाहिँ यहाँ जान्नु पर्यो के phi को भ्यालु π/2 गिभन कन्स्टेन्ट छ टोटल म्याग्नेटिक फ्लक्स क्रसिङ थ्रु द सर्फेस एरिया अफ दिस भनेर कन्स्टेन्ट पोइन्टमा त डेरिभेटिभ हुन सक्दैन कन्स्टेन्ट पोइन्टको डेरिभेटिभ त 0 हुन्छ त्यही भएर कन्स्टेन्ट पोइन्टमा डिफाइन नहुने भएको भएर यो 0 भएको दैट इज इट इज कन्स्टेन्ट एन्ड डजन्ट भ्यारी सो 1/ρ dAz/dφ = 0 हुन्छ भनेर यहाँ लेख्नुपर्छ phi को भ्यालु π/2 भएको भएर अब बाँकी रह्यो कुन यो मात्रै टर्म बाँकी रह्यो यो मात्रै भनेको az/d/d को टर्ममा गर्दाखेरि -ρ²/4 लाई चाहिँ पार्शियल डेरिभेटिभ गर्दा 1/2 ρFi आयो अब एरिया हेर्नु पर्यो अब एरिया कसरी हेर्ने त psi = d/ds भनेको अहिले पनि मैले भने हामीले म्याग्नेटिक फ्लक्स डेन्सिटी b निकाल्ने भनेको phi/a नै गर्ने हो अब यो phi/a गर्दाखेरि अथवा psi/a गर्दाखेरि यो एरिया लिनु पर्यो एरिया कसरी लिने त अब एरिया लिने भनेको त ds भनेको एरिया हो एरिया हामीलाई क्वेशनले के दिएको छ भन्दाखेरि ρ र z भेरी गरेर दिएको छ ρ र z phi को भ्यालु त कन्स्टेन्ट छ जसरी यहाँनेरि चाहिँ z को भ्यालु कन्स्टेन्ट दिएर x र y को भ्यालु भेरी गरेर दिइरहेको थियो र हामीले dx dy लेख्यौं इन द डाइरेक्सन अफ az भनेर तोक्यो त्यसरी नै यहाँ पनि कन्स्टेन्ट दिएको भनेको त्यो डाइरेक्सनमा दिएको भेरी गर्न मिल्ने भनेको त ρ र z हो त्यही भएर हामीले ds लिने बेलामा d dz fi लियौं किन अर्को हिसाबमा जान्दाखेरि पनि हामीलाई चाहिएको चाहिँ कुन डाइरेक्सनमा चाहिएको छ भन्दाखेरि phi को डाइरेक्सनमा चाहिएको छ phi को डाइरेक्सनमा परपेन्डिकुलर भएर आउने भनेको त ρ र z लियो भने आउँछ प्लेन त्यही भएर ρ प्लेन र z प्लेन लिएको दुई तरिकाले जसरी बुझ्दा पनि भयो है त्यसैले ρ को भ्यालु 0 देखि 1 यो 1 देखि 2 सम्म z को भ्यालु चाहिँ 0 देखि 5 सम्म ρ dφ az that is 3.2 m/m² आयो यो भ्यालु आउँछ यो भ्यालु चाहिँ हामीले युटिलाइज गरेर भ्यालु निकाल्ने स्टुडेन्टहरु हेर यहाँनेरि चाहिँ त्यति झुकिँदैन किनभने z = कन्स्टेन्ट दिएको छ त्यही भएर एरिया लिने बेलामा x र y लिन्छ यहाँ लिने बेलामा एरिया लिने बेलामा चाहिँ नझुक्ने नि यहाँ पनि दिएको भेरिएबलको भ्यालु जे छ त्यसकै प्लेनको आधारमा चाहिँ एरिया कन्सिडर गर्ने तिमीलाई अहिले ρ र z दिएको छ त्यही भएर तिमी एरियाको भ्यालु चाहिँ d dz लिन्छौ अर्को कुरा phi को भ्यालु कन्स्टेन्ट छ योसँग पार्शियल डेरिभेटिभ गर्दाखेरि phi को भ्यालु 0 आउन सक्छ त्यही भएर phi इज कन्स्टेन्ट देयरफोर d/dφ गिव्स इज रिजल्ट 0 त्यही भएर 0 हुन्छ भनेर लेख्दिन सकियो यहाँनेरि चाहिँ अब यो टर्म भयो यो दुईटा टर्म चाहिँ इक्वेसनमा चाहिँ जान्नु पर्ने भनेको एउटा चाहिँ h निकाल्ने इक्वेसन एउटा i निकाल्ने इक्वेसन अर्को पनि दैट इज phi निकाल्ने इक्वेसन हामीले तीनटा डिफरेन्ट टाइपको इक्वेसनहरु गर्यौं अब नेट इन्डक्सन जस्ट व्हाट इज नेट इन्डक्सन मात्रै भनेको दैट इज इफ बोथ द कंडक्टर एन्ड द म्याग्नेटिक फ्लक्स डेन्सिटी आर चेन्जिङ विथ द टाइम व्हिच इज अ मोस्ट जनरल केस द टोटल EMF इज द सम अफ द EMF ड्यू टु द मोसनल एन्ड ट्रान्सफर्मर इन्डक्सन भनेको नेट EMF भनेको चाहिँ ट्रान्सफर्मरको EMF र मोसनल EMF दुईटै हुन्छ ट्रान्सफर्मर EMF लेख्नु पर्यो अर्को भनेको चाहिँ मोसनल EMF दुईटाको सम चाहिँ नेट इन्डक्सन हो मात्रै भन्न खोजेको जस्ट व्हाट इज मात्र सोधेको भएर यो चाहिँ राखेको मात्रै हो अब बल्ल हामी आयौं एम्पियर्स ल कन्फ्लिक्टिङ विथ द कन्टिन्युटी इक्वेसन हामीले यहाँ के पढ्यौं भन्दा जस्ट अगाडि यहाँ भेक्टर स्केलर म्याग्नेटिक पोटेन्शियल पढ्दा H = -Vm वेयर करेन्ट डेन्सिटी = 0 भनेर पढ्यौं यो भन्दा अगाडि के पढ्यौं त भन्दाखेरि डेल क्रस H = J हुन्छ भनेर पढ्यौं भनेपछि डेल क्रस H = J हुने तर माइनस डेल स्क्वायर Vm हुँदाखेरि अथवा माइनस डेल Vm = 0 हुनु पर्ने करेन्ट डेन्सिटी 0 भएको बेलामा मात्रै डेल क्रस डेल स्क्वायर Vm = 0 हुनु पर्ने यो कुरा चाहिँ सबै ठाउँमा भ्यालिड हुँदैन किन भ्यालिड हुँदैन भने यदि कन्डक्टरमा करेन्ट बगेन भने चाहिँ त्यसले म्याग्नेटिक फिल्ड प्रोड्युसै गर्दैन भनेको अर्थ तिमीसँग वायर छ त्यो वायरमा चाहिँ कन्डक्टरमा चाहिँ करेन्ट बगेन भने त म्याग्नेटिक फिल्ड चाहिँ प्रोड्युसै हुँदैन
जब म्याग्नेटिक फिल्ड नै प्रोड्युस हुँदैन भने त तिमीले करेन्ट डेन्सिटी डिफाइन गर्नै पाउँदैनौ। भनेपछि हामीलाई एच पनि चाहिएको छ, तर कन्डक्टरमा करेन्ट नबगिकन त्यो त सम्भवै छैन। देयरफोर द पोइन्ट अफ एम्पियर सर्किटल ल इट एप्लाइज टु द स्टेडी म्याग्नेटिक फिल्ड द्याट इज डेल क्रस एच इक्वल्स टु जे। भनेको कर्ल अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इज इक्वल टु द करेन्ट डेन्सिटी। टेकिङ डाइभर्जेन्स अन बोथ साइड द्याट इज डेल क्रस एच इक्वल्स टु डेल जे लेख्न पाइयो। यसको डाइभर्जेन्स लिँदाखेरि के हुन्छ त अब अघि भने जस्तै गरेर द्याट इज कर्ल डाइभर्जेन्स अफ कर्ल अफ एनी भेक्टर इज 0। करेन्ट डेन्सिटीको भ्यालु कति आयो त अब 0 आयो। भनेपछि बट द इक्वेसन अफ कन्टिन्युटी सेज द्याट करेन्ट डेन्सिटी जे इक्वल्स टु माइनस रो भी बाई डिटी हुनुपर्छ। करेन्ट डेन्सिटी आउने भनेको सर्टेन भोल्युम चार्ज डेन्सिटी अथवा करेन्ट बगेकै हुनुपर्छ। कम्पेयरिङ दिस इक्वेसन द्याट इज 2 and 3 कम्पेयर गर्यो भने we see that ampere circuital law conflicts with the continuity equation। भनेपछि यो इक्वेसनले दिने करेन्ट डेन्सिटीको भ्यालु 0 छ। कन्टिन्युटी इक्वेसनबाट हेर्यो भने चाहिँ त्यसले सर्टेन पार्शियल डेरिभेटिभको टर्म दिन्छ भनेपछि यो दुईटा इक्वेसन एकअर्कामा कन्फ्लिक्टिङ छ भन्नु पर्यो। कन्फ्लिक्टिङ छ यस अर्थमा पनि किन भन्दाखेरि मलाई म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिरहेको छ, तर करेन्ट डेन्सिटीको भ्यालु 0 भएर करेन्ट डेन्सिटीको भ्यालु 0 हुन्छ, करेन्ट 0 भयो भने 0 हुन्छ। करेन्टै छैन भने त म्याग्नेटिक फिल्ड इन्टेन्सिटी त आफै 0 हुन्छ। देयरफोर whenever there is no current passing in a conductor then magnetic field cannot be defined। Therefore current density cannot be 0 at every point, which is the conflicting with the continuity equation। भनेपछि हामीले डिफाइन गरेको अगाडिपट्टिको एम्पियर सर्किटल लको इक्वेसन र कन्टिन्युटी इक्वेसनबाट आएको इक्वेसन चाहिँ कन्फ्लिक्टिङ छ। Therefore we introduce a next term। Hence we conclude that the equation I, which was derived from the current time variant condition, shows the incompleteness। We can use it for the time variant condition, which is most likely case। यो चाहिँ टाइम इन्भ्यारिएन्ट कन्डिसन भयो। करेन्ट डेन्सिटी भनेको करेन्ट पर युनिट एरिया भयो, टाइमसँग रिलेसन राखेन। तर यो कन्टिन्युटी इक्वेसनले केसँग राख्यो त भन्दाखेरि करेन्टसँग डी बाई डिटी भनेको टाइम भेरिएन्ट टर्मसँग रिलेसन राख्यो। देयरफोर हामीले टाइम कन्स्टेन्ट हुने र टाइम भेरिएन्ट हुने टर्मलाई चाहिँ एड गर्यौं भने मात्रै हाम्रो इक्वेसनलाई चाहिँ सेटिस्फाई गर्छ। देयरफोर डिस्प्लेसमेन्ट करेन्ट भन्ने टर्म इन्ट्रोड्युस गर्ने। देयरफोर वी एड अ भेक्टर जी टु द ओरिजिनल एम्पियर सर्किटल ल टु गिभ डेल क्रस एच इक्वल्स टु जे डट जी। भनेको यो इक्वेसनलाई सेटिस्फाई हुनको लागि हामीले एउटा नयाँ टर्म इन्ट्रोड्युस गर्यौं, त्यसलाई हामीले जी भन्यौं। त्यसलाई त्यो जी भनेको डिस्प्लेसमेन्ट करेन्ट हो। देयरफोर टेकिङ डाइभर्जेन्स अन बोथ साइड डेल डट डेल क्रस एच लियो भने डेल डट जे इक्वल्स टु डेल जी। यो भ्यालु त 0 हुने भयो किनभने डाइभर्जेन्स अफ कर्ल अफ भेक्टर इज गिभन इक्वल्स टु 0। अब यो डेल जे इक्वल्स टु माइनस जे भी लेख्न पाइयो। यो डेल जे अथवा इक्वल्स टु के लेख्न पाइयो त भन्दा यो डेल जी भन्ने टर्म भनेको चाहिँ यहाँबाट कन्टिन्युटी इक्वेसनबाट माइनस डेल रो भी बाई डिटी जुन लेखिरहेको छौँ त्यही लेख्न परेको। भनेपछि डेल जी इक्वल्स टु माइनस रो भी बाई डिटी भनेर चाहिँ हामी डेल जीलाई लेख्न सक्यौँ। डाइभर्जेन्स अफ जी। अब जी भनेको के हो? द्याट इज एनी भेक्टर द्याट सेटिस्फाई, द्याट इज कल्ड द डिस्प्लेसमेन्ट करेन्ट। डेल जी भनेको अब माइनस डेल डेल डी बाई डिटी लेख्न पाइयो। रो भी भन्ने टर्म डाइभर्जेन्स थ्योरमबाटै अथवा गस लबाट लेख्न सकियो। यो गस लबाट लेख्दाखेरि चाहिँ अब जी इक्वल्स टु डी बाई डिटी भयो भनेको डेल क्रस एच इक्वल्स टु जे प्लस यो जी भएको ठाउँमा चाहिँ डी बाई डिटी, जी बाई डी बाई डिटी लेख्न सकियो। अब दुईटै कुरा जान्नु पर्यो यहाँ। भनेपछि मैले कुनै पनि भेक्टर म्याग्नेटिक पोटेन्सियल अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी डिफाइन गरेँ भने त्यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी डिफाइन गर्दाखेरि एउटा कन्स्टेन्ट टर्म करेन्ट डेन्सिटी जे लिन्छु, त्यो मात्रै लिएर यसको कन्डिसन सेटिस्फाई भएन। त्यही भएर अर्को एउटा टाइम भेरिएन्ट कन्डिसन जस्तो चार्ज फ्लो भइसकेपछि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अथवा म्याग्नेटिक फ्लक्स जेनेरेट हुन्छ भन्ने जुन पढ्छौँ त्यसको लागि चाहिँ एउटा टाइम भेरिएन्ट कन्डिसन चाहियो। त्यो टाइम भेरिएन्ट कन्डिसन भनेको द्याट इज डी बाई डिटी हो। अब बल्ल यो इक्वेसन के हुन्छ त भन्दा दिस इज द फर्म विच इज नट कन्फ्लिक्ट विथ द कन्टिन्युटी इक्वेसन। अब यो डेल क्रस एच इक्वल्स टु जे प्लस डी बाई डिटी भयो भने मात्रै यो इक्वेसन द्याट इज एम्पियर सर्किटल ल र कन्टिन्युटी इक्वेसन चाहिँ कन्फ्लिक्ट हुँदैन। किनभने एम्पियर्स लले यति मात्रै भन्छ, सर्किटल लले चाहिँ यो मात्रै भन्छ। दुईटै मर्ज गर्यो भने बल्ल दुईटैलाई सेटिस्फाई हुने कन्डिसन हुनसक्छ। देयरफोर this is the form which does not conflict with the continuity equation of current density। J is the condition current density and the additional term d by dt also has the dimension of current density। दुईटैको टर्म चाहिँ एउटै हो है, current density सँग बराबर हुन्छ।
Hence, d by dt results from the time variant electric flux density or the displacement current. Displacement density यो d भनेको टर्मलाई Maxwell's termed it at displacement current density. अब हेरि यो पोइन्ट मात्रै हो हामीले जान्नुपर्ने चाहिँ, that is displacement current density भन्ने टर्म. अब displacement current density यो current density यो g भनेको चाहिँ displacement current density. किन भन्दाखेरि चार्ज मुभ भइसकेपछि अथवा डिस्प्लेस भइसकेपछि आएको टर्म भएको भएर displacement current density भन्ने वर्ड युज गरेको हो. This is simply a current density, but this is a displacement current density. किन यो डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी भन्यो भन्दाखेरि हामीलाई कन्टिन्युटी इक्वेसनमा सेटिस्फाई गर्नको लागि इक्वेसनले दिएको टर्म मात्रै सेटिस्फाई छैन जे मात्रै, त्यसमा अर्को एउटा भेरिएबल एड गर्नु पर्यो. त्यो भेरिएबल जी भनेको चाहिँ बल्ल डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी भइसकेपछि सेटिस्फाई गर्छ. अब त्यही भएर हामी यसलाई के भनेर लेख्छौँ भन्दाखेरि अब डी बाई डिटी भनेको जेडी लेख्छौँ, डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी. सिम्पल करेन्ट डेन्सिटी, डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी. द डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी आइडी through a specified surface is obtained by integration of normal component JD over the time. Therefore, ID भनेको चाहिँ JD into DS हो. त्यो भनेको D by DT of DS लेख्न पाइयो, D by DT of integration of DDS लेख्न सकियो. भनेपछि अब दुईटा कुरा भयो. एउटा चाहिँ जुन हामीले अघिल्लो प्रममा भेक्टर म्याग्नेटिक पोटेन्सियल भनेर जुन डिफाइन गर्दाखेरि यो डिफाइन गरेको J = 0 हुने बेलामा यो टर्म सेटिस्फाई हुन्छ भनेर पढ्थ्यौं. तर यो J = 0 भयो भने त यसले करेन्ट डेन्सिटी अथवा करेन्ट म्याग्नेटिक फिल्ड इन्टेन्सिटी दिन सक्दैन. त्यही भएर हामीले दुईटा कन्डिसनलाई सेटिस्फाई हुने गरेर, दुईटा कन्डिसन भनेको एम्पियर्स ललाई र कन्टिन्युटी इक्वेसनलाई दुईटैलाई सेटिस्फाई गर्नको लागि एउटा नयाँ टर्म इन्ट्रोड्युस गर्छौं. त्यो भनेको करेन्ट डेन्सिटी हो. अब यो भन्दा पछाडिपट्टि आउने जति पनि भ्यालुजहरु छ त्यो सबै ठाउँमा चाहिँ हामीले के युज गर्न सक्छौं भन्दाखेरि चाहिँ करेन्ट डेन्सिटीको भ्यालु चाहिँ युज गर्न सक्छौं. भनेको अर्थ यसमा म आउँछु है, एक्सप्रेसन अफ पोटेन्शियल लेख्ने बेलामा अहिलेको भ्यालु यो क्वेशन यहाँ थियो के, यसलाई यता पछाडी परेछ के, अगाडि बढेको भए सजिलो हुन्थ्यो मलाई. म यहाँ आउँछु है अहिले है. भनेपछि मैले अब के लेख्छु भन्दाखेरि यदि त्यो पोइन्ट फर्म मात्रै डिफाइन थियो भने डेल क्रस एच इक्वल्स टु जे भनेर डिफाइन गर्छु. तर म डिफरेन्शियल फर्म र पोइन्ट फर्मको दुईटै इक्वेसन जनरलाइज गर्नु पर्यो भने डेल क्रस एच इक्वल्स टु जे प्लस डी बाई डिटी भनेर लेख्छु. नजुक्कने यहाँ दुईटा इक्वेसन देखाउन खोजेको है. भनेपछि अब मैले पोइन्ट फर्ममा डिफाइन गरेको छु कि इन्टिग्रल फर्ममा डिफाइन गरेको छु भनेर हेर्नु चाहिँ मेन कन्डिसन हो भनेर बुझाउन खोजेको. ल अघि त भाइको क्वेसन पनि स्लाइड चाहिँ यहाँ परेको रहेछ, त्यही भएर पछाडिपट्टि परेको भएर चाहिँ अगाडिपट्टि नआएको रहेछ के. That is, consider the differential elements shown here. That is, one the left in the point charge represented by the differential length of the point charge. On the right is differential current element. A setup of obtaining the potential and identical between the two cases. That is, line charge भयो भने र line current भयो भने है. चार्ज भनेको त कुनै एउटा पोइन्ट चार्ज हो नि, जस्तो रो फाइ जेड कन्डिसनमै लिने. लाइन चार्जमा स्केलर इलेक्ट्रोस्टैटिक पोटेन्शियल डिफाइन गर्ने बेलामा कुनै पनि पोइन्टमा डिफाइन गरिन्छ. त्यही भएर डीभी भनेर डिफाइन गरे, पोटेन्शियल एट अ पोइन्ट भी भन्न खोजेको. दैट इज स्केलर म्याग्नेटिक स्केलर पोटेन्शियल भनौँ न अझै. त्यो भनेको डीक्यू बाई 4πε0 आर चार्ज पार्टिकलको कारणले जेनेरेट भएको पोटेन्शियल हो. अथवा इलेक्ट्रिक पोटेन्शियल भनेर जान्दा पनि भयो. इलेक्ट्रोस्टैटिक पोटेन्शियल भनेको कुनै पनि चार्ज पार्टिकलको कारणले कति इलेक्ट्रिक पोटेन्शियल जेनेरेट भयो त भन्दाखेरि dq बाई 2πε0 आर भयो. अब यो dq भनेको कति हुने भयो त यहाँ भन्दाखेरि रो एल बाई dz हुने भयो. त्यही भएर रो एल बाई, अब dz भनेको लेन्थ dl को टर्ममा राखिरहेको छ, त्यही भएर रो एल बाई dl 4πε0 आर भयो. अब भेक्टर म्याग्नेटिक पोटेन्शियल भनेर डिफाइन गर्नु छ भने हामीले डीए भनेर डिफाइन गर्ने बेलामा म्यु नट आई यो आउने म्यु नट आई डीएल बाई 4πr लेख्ने भनेको पनि आएको भनेको चाहिँ द्याट इज फ्रम बायोसावर्ट लबाट नै लेखेको हो. करेन्ट ए इक्वल्स टु म्यु नट आई इन्टु डीएल बाई 4πr वेबर पर मिटर इज मिटर, वेबर पर मिटर हो, वेबर पर मिटर भनेर डिफाइन गर्ने हो. भेक्टर म्याग्नेटिक पोटेन्शियल डिफाइन गर्ने बेलामा भनेको पोटेन्शियल एट अ पोइन्ट डिफाइन गर्नु पर्यो नि हो. त्यो पोटेन्शियल एट अ पोइन्ट जस्तो यहाँ ए भनेको होइन क्या, ई भनेर डिफाइन गरौँ न सबभन्दा सजिलो. डिई भन्यौँ क्या अब हामीले ई इलेक्ट्रिक पोटेन्शियल ई भन्यौँ भने हामीले म्यु नट आई बाई 4πr भने म्यु नट आई बाई 4πr डिजेड भनेर लेख्थ्यौँ नि हामीले, त्यही लेख्न खोजेको हो. कुरा बुझ्यौ? अहिलेको क्वेसन सोध्दै थियो नि जुन भाइले. बुझ्यो सर, बुझ्यो.
इलेक्ट्रिक अब जसरी हामीले जस्तो इलेक्ट्रिसिटीमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेर डिफाइन गर्थ्यौँ त्यही कुरा चाहिँ भेक्टरमा डिफाइन अथवा म्याग्नेटमा डिफाइन गर्ने बेलामा त म्याग्नेटिक पोटेन्सियल भनेर डिफाइन गरिरहेछौँ नि अहिले। त्यसकै लागि चाहिँ यदि करेन्ट लाइन करेन्ट छ भने त्यतिखेर डिए भनेर लेखेको भएर चाहिँ म्याक्टर म्याग्नेटिक पोटेन्सियल एट अ पोइन्ट इज गिभन बाई म्यु नट आई बाई डिएल 4πr लेख्न खोजेको हो। म्यु नट आई डिजेड। अब यो डिएललाई हामीले डिजेड एजेड किन लेख्यौँ भन्दाखेरि यो लेन्थको भ्यालु चाहिँ आई करेन्ट डिजेडको डिरेक्सनमा बगिरहेको छ, त्यही भएर जेड एक्सिसमा राखेको छ, त्यही भएर डिएल भनेको एजेड इन द डिजेड इन द डिरेक्सन अफ एजेड मात्रै भन्न खोजेको हो। अब मैले नयाँ स्लाइड त राख्नु परेन, नत्र भने यहाँ बुकमा पनि थियो, मैले कपीमा पनि लेखेर राखेको थिएँ, राख्न बिर्सेछु कि भनेको यहाँ रहेछ, यो भए पनि पुग्यो क्या हामीलाई, भयो होइन? अब एक्सप्रेसन जनरल एक्सप्रेसन फर द भेक्टर पोटेन्सियल जुन हामीले यो v निकाल्छौँ त्यसको लागि चाहिँ v भनेको रोयल डिएल बाई 4π एप्सिलन नट अथवा a भन्ने डिफाइन गर्यो भने चाहिँ म्यु नट आई डिएल बाई 4πr द्याट इज फर अ लार्ज स्केल चार्ज अफ द करेन्ट डिस्ट्रिब्युसन भनेको अब यसलाई इन्टिग्रेसन गर्नु पर्यो। इन्टिग्रेसन गर्ने भनेको चाहिँ यसैलाई रोयल डिएल बाई 4π एप्सिलन नट आरलाई इन्टिग्रेसन गर्ने अथवा म्यु नट आई डिजेड एजेड बाई 4πrलाई चाहिँ के गर्ने इन्टिग्रेसन गर्ने। अब यहाँ चाहिँ डिजेड एजेड भनेको डिएलको लेन्थ हो, त्यही भएर हामीले यहाँ डिएल भन्ने वर्ड युज गरेको। द क्लोज पाथ इन्टिग्रल इज टेकन बिकज द करेन्ट मस्ट क्लोज इट्स सेल्फ टु द कम्प्लिट सर्किट। अब मेन कुरा चाहिँ यो हो भनेको तिमीले क्लोज पाथ नभइकन ओपन पाथमा चाहिँ लिन सक्दैनौ, त्यही भएर इट मस्ट बी अ क्लोज इन्टिग्रल भनेको जस्तो -2 देखि +2 सम्म जान्छ भने त्यही लेख्नु पर्यो, 0 देखि 2π सम्म जान्छ भने 2π नै लेख्नु पर्यो, त्यही लेख्न खोजेको। द सर्फेस भोल्युम एन्ड करेन्ट डिस्ट्रिब्युसन शुड ह्याभ स्पेसिफिक द्याट इज अब यो डिफाइन गरेको टर्म चाहिँ ए इक्वल्स टु सर्फेस एरिया। यो चाहिँ लाइन इन्टिग्रेसन गर्यो भने यो भनेको चाहिँ सर्फेस इन्टिग्रेसनको टर्ममा मात्र लेख्न खोजेको। सर्फेस इन्टिग्रेसन भोल्युम इन्टिग्रेसन करेन्ट डेन्सिटी आई भनेको अब जस्तो तिमीहरूले क्यु चार्ज इक्वल्स टु आई बाई डिएल भनेर लेख्थ्यौ नि हामीले, जस्तो सर्फेस चार्ज सबैभन्दा सजिलो अहिलेसम्म देखायो भने सजिलो होला। जस्तो मैले लाइन चार्ज टोटल चार्ज क्यु बाई डिएल लाइन चार्ज डेन्सिटी डिएल लेख्छु, त्यही चार्जलाई चाहिँ म क्यु बाई के लेख्छु भन्दाखेरि डिएस लेख्छु, त्यसपछि मैले के लेख्छु भन्दा क्यु बाई डिभी लेख्छु। भनेको अर्थ यो क्यु बाई डिएल भयो भने चाहिँ लाइन चार्ज डेन्सिटीको टर्ममा लेख्न सकियो, क्यु बाई डिएस बन्यो भने चाहिँ चार्ज सर्फेस चार्ज डेन्सिटी टर्ममा लेख्न सकियो, यसलाई लेख्यो भने भोल्युम चार्जको डेन्सिटीमा लेख्न सकियो, जे बाई डिभी लेख्यो भने चाहिँ यो आई बाई डिभी बाई लेख्न खोजेको, भोल्युम चार्ज डेन्सिटीको टर्ममा लेख्न मात्रै खोजेको हो। यो पोटेन्सियल ए हो भनेर जान्नु पर्यो है, इलेक्ट्रिक पोटेन्सियल। म्यु नट आई डिएल बाई 4πr बिकम्स पोइन्ट पी इक्वल्स टु डिए म्यु नट आई बाई डिजेड 4π, यसरी आउँदाखेरि चाहिँ यो आउँछ भनेर चाहिँ द्याट इज डिफरेन्सियल फर्म करेन्ट इन द सोन इन द फिगरको लागि चाहिँ यसरी गर्न सकियो। जस्ट डिए लेख्ने, डिएच अहिलेको जुन न्युमेरिकल थियो त्यसैलाई देखाएको मात्रै हो। यहाँ डिएच भनेको 1 बाई म्यु नट डी क्रस ए 1 बाई म्यु नट, अब ए भनेको एजेडको डिरेक्सनमा हुन्छ, डी माइनस डिजेड बाई ए रो एफआई, यो बाहेक अरू टर्म चाहिँ नलिए पनि भयो, त्यही भएर आई डिजेड बाई 4π रो बाई रो स्क्वायर प्लस जेड स्क्वायर 3/2 एफआई द्याट इज फ्रम द बायो-सावर्ट लबाटै आएको, द्याट इज एज इट सुड बी। यो आउने जुन बायो-सावर्ट लबाट आएको थियो त्यही कुरा यहाँ पनि आएको छ भनेपछि बायो-सावर्ट लबाट जुन हामीले म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एस निकालेको थियौँ त्यो कुरा चाहिँ भेक्टर म्याग्नेटिक पोटेन्सियलबाट पनि आउँदो रहेछ, डेल क्रस डिए गरेर पनि आउँदो रहेछ, त्यही कुरालाई चाहिँ यहाँ देखाउन मात्रै खोजेको। अब रिभिजनमा म्याक्सवेल्स इक्वेसन अफ द स्ट्याटिक द्याट इज इलेक्ट्रिक एन्ड म्याग्नेटिक सोर्सेस, त्यसमा भयो भने डेल डट डी द्याट इज डाइभर्जेन्स अफ इलेक्ट्रिक फ्लक्स डेन्सिटी इक्वल्स टु रो भी। इन्टिग्रल फर्ममा लेख्नु पर्यो भने डी इन्टु डिएस इक्वल्स टु रो भी डिभी। अब यो त हामीले पहिला पनि गस लबाट सर्फेस एरिया र भोल्युमलाई इन्टिग्रेसन चोज गर्नको लागि गस लले रोल खेलेको छ भनेर पढ्थ्यौँ। त्यसपछि अर्को यो पोइन्ट फर्ममा डिफरेन्सियल लिनु पर्यो भने कर्ल अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इज इक्वल टु द करेन्ट डेन्सिटी जे। अब सर्फेस इन्टिग्रेसन गर्नु पर्यो भने एच डट डिएल इक्वल्स टु जे डट डिएस, त्यो त एम्पियर्स ल भनेर पनि पढ्यौँ हामीले। द्याट इज कर्ल अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इक्वल्स टु 0 द्याट इज इडिएल इक्वल्स टु 0 कन्जर्भेसन अफ चार्ज, डेल डट बी इक्वल्स टु 0 डाइभर्जेन्स अफ म्याग्नेटिक फिल्ड इज इक्वल्स टु 0 एन्ड डी इन्टु डिएस इक्वल्स टु 0। अब यही कुरालाई के को टर्ममा लेख्नु पर्यो भन्दाखेरि द्याट इज जनरलाइज्ड फर्म अफ म्याक्सवेल्स इक्वेसन, डेल डट भी यो त्यही हो, यहाँ त्यही नै लेख्ने हो, यहाँ पनि इन्टिग्रल फर्ममा त्यही नै हुन्छ। बट यसमा आइसकेपछि
यसमा पोइन्ट फर्म छ भने त्यसमा डेल क्रस एच इक्वल्स टु जे हुन्छ, करेन्ट डेन्सिटी इक्वल हुन्छ। तर हामीले के गर्यौँ त पछि, द्याट इज एउटा नयाँ टर्म इन्ट्रोड्युस गर्यौँ जसलाई हामीले के भन्यौँ, करेन्ट डेन्सिटी भन्यौँ, सरी डिस्प्लेसमेन्ट करेन्ट भन्यौँ। भनेपछि कर्ल अफ एच इक्वल्स टु करेन्ट डेन्सिटी प्लस डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी, द्याट इज जेडी पनि लेख्छ कतै कतै बुकमा चाहिँ, जुन हामीले यहाँ जुन नोटेसन गर्यौँ यो जेडी लेख्न पनि सक्छ, सिधै डी बाई डिटी पनि लेख्न सक्छ, एज योर विस। द्याट इज यो भनेको डी बाई डिटी। अब यही हो त डी डट डिएल इक्वल्स टु जे भनेको जे छँदैछ, डी बाई डिटीलाई डिएस सर्फेस एरिया। यो भनेको त लाइन र इन्ट्रिगल र सर्फेससँगको रिलेसन राख्ने एम्पियर्स लले। डेल क्रस ई इक्वल्स टु माइनस डिबी बाई डिटी, यहाँ चाहिँ डेल क्रस ई इक्वल्स टु 0 हुन्थ्यो भने लाइन इन्ट्रिगलमा आइसकेको छ डेल क्रस ई इक्वल्स टु, हेर यो फर्मुला चाहिँ, यो दुईटा फर्मुला अबको नेक्स्ट च्याप्टरमा हामी यो दुईटा फर्मुला चाहिँ विशेष रूपमा लिन्छौँ। जे डट बाई डी अल डी बाई डिटी, डेल क्रस ई इक्वल्स टु माइनस डिबी बाई डिएस, यो त सर्फेस एरियासँग यता मल्टिप्लाई मात्रै गर्ने हो। यसको भ्यालु 0 हुन्छ भने यसको भ्यालु पनि 0 हुन्छ, सेम हो, नन एक्जिस्टेन्स अफ म्याग्नेटिक मोनोपोल। यो भनेको जस्तो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा इलेक्ट्रिक डिफाइन गर्दाखेरि चाहिँ हामी पोइन्ट चार्ज हुन्छ भनेर पढ्छौँ भने म्याग्नेटमा आइसकेपछि पोइन्ट भनेर डिफाइन हुँदैन, किनभने कुन पोइन्टबाट चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स ओरिजिनेट भयो भन्ने कुरा चाहिँ डिफाइन गर्न सकिन्न, किनकि म्याग्नेटिक चार्ज भन्ने हुँदैन। म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ, तर म्याग्नेटको चाहिँ नर्थ पोलबाट सुरु भएर साउथ पोलमा सकिन्छ भन्न सक्छौँ, तर हामीले यो चार्जको भ्यालु चाहिँ म्याग्नेटिक चार्ज हुन्छ भनेर डिफाइन गर्न नसक्ने भएको भएर डेल डट बीको भ्यालु चाहिँ 0 भएको हो भनेर हामीले पढ्यौँ। अब यो म्याक्सवेल्स इक्वेसन फेजर फर्म पढ्ने बेलामा चाहिँ जस्ट डेल डट रो भिएस फेजरको इक्वेसन मात्रै लेख्न खोजेको है। जस्तो यहाँ चाहिँ डी बाई डिटी लेखिन्छ भने यहाँ चाहिँ माइनस जे ओमेगाले रिप्लेस गर्छ भनेको अर्थ, यदि टाइम भेरिएन्टको टर्ममा तिमी लेखिरहेछौ भने डी बाई डिटी हुन्छ, त्यही कुरा फेजरमा अथवा फेज एङ्गलमा लेख्यौ भने जे ओमेगा हुन्छ, त्यति मात्रै जान्नुपर्ने हो, अरू केही होइन। जस्तो अब म त्यो कुरा चाहिँ नेक्स्ट इक्वेसन नेक्स्ट स्लाइड अथवा नेक्स्ट च्याप्टरमा पनि पढाउँछु कि एक ठाउँ पुगिसकेपछि भन्छु, यदि तिमी लाइनमा कुरा गरिरहेछौ भने टाइम भेरिएन्ट एटुनेसनतिरको कुरा गरिरहेछौ भने डी बाई डिटी हुन्छ टाइम भेरिएन्ट। एङ्गलमा त अब फेज एङ्गल भन्ने कुरा त टाइम भेरिएन्ट त होइन, एङ्गुलर डिस्प्लेसमेन्ट हो। त्यो एङ्गुलर डिस्प्लेसमेन्ट भन्ने कुरा चाहिँ ओमेगा फ्रिक्वेन्सीको टर्ममा रिप्रेजेन्ट गर्नु पर्यो, त्यतिखेर चाहिँ जे ओमेगा भनेर रिप्रेजेन्ट हुन्छ। त्यो र जे ओमेगा एङ्गुलर फर्ममा रिप्रेजेन्ट गर्ने बेलामा टाइमको कुरा आउँदैन, जहाँ पार्सियल डेरिभेटिभ डी बाई डिटी छ त्यसलाई जे ओमेगाले रिप्लेस गर्छ। भनेपछि जहाँ जहाँ डी बाई डिटी छ फेजमा आउने बेलामा जे ओमेगा आउँछ, त्यति मात्रै जान्नु पर्यो, अरू सेम टर्म हो, अरू त केही पनि फरक छैन। जस्तो यहाँ पनि डी बाई डिटी आएको थियो, त्यही भएर जे ओमेगा भनेर आएको। भनेपछि यो पार्सियल डेरिभेटिभ अफ डी बाई डिटी भएको ठाउँमा हामी के लेख्न सक्छौँ भन्दाखेरि जे ओमेगा डिएस लेख्न सक्छौँ। यो भनेको चाहिँ डिस्प्लेसमेन्ट करेन्टबाट आएको, यो भनेको चाहिँ स्ट्याटिकबाट आएको। त दुईटै के को लागि लेखेको भन्दाखेरि फेजर फर्मको लागि, एङ्गुलर फर्मको लागि लेखेको हो। यो चाहिँ च्याप्टर सकियो। यो चाहिँ त्यति गाह्रो चाहिँ होइन, तर न्युमेरिकल चाहिँ स्टुडेन्टहरू झुक्किन्छ है यसमा चाहिँ। म्याग्नेटिक फिल्डमा चाहिँ जस्तो सर्फेस एरिया लिने बेलामा कस्तो लिने, डेन्सिटी दिएको टर्म कसरी फाइन गर्ने, करेन्ट कसरी फाइन गर्ने, फर्मुला चाहिँ कुन युटिलाइज गर्ने, फर्मुला घोक्नुपर्ने खालको फर्मुला होइन, तर युटिलाइजेसन पोइन्ट अफ भ्यू चाहिँ फर्मुला चाहिँ जान्नु पर्यो। तिमीहरूले यति हेऱ्यौ र तिमीहरूसँग भएको बुकमा सरी तिमीहरूलाई मैले जुन प्र्याक्टिस क्वेसनहरू दिएको छु त्यो क्वेसनहरू हेऱ्यौ भने चाहिँ मजाले पुग्छ। तिमीहरू आफूले जुन एसाइनमेन्टहरू गर्दै जान्छौ त्यो गर्यो भने चाहिँ मजाले पुग्छ। कति बज्यो अहिले? भनेपछि 3 बज्न लागेको छ। ल आजलाई चाहिँ यति नै गरौँ। अबको च्याप्टर भनेको चाहिँ एउटा च्याप्टर चाहिँ अलि छोटो छ, त्यसपछिको च्याप्टर चाहिँ